मेन विशेषता भनिदिनुस्। यहाँको अब मेन विशेषता भगवान बुद्ध त्यहाँका राजाहरूले 8 ठाउँमा यसलाई अब बाँडे। तपाईलाई धेरै धेरै धन्यवाद मलाई सहयोग गर्दिनु भएकोमा भिडियोमा भनिदिनु भएकोमा है। ल तपाईलाई पनि धन्यवाद छ तपाईमा यो स्थानको महत्व दिएर यसरी भिडियो बनाइदिनु भो। हजुर अब यो संसार भरि फैलिन्छ। हजुर तपाई मार्फत तपाईलाई पनि धेरै धेरै धन्यवाद। ल हस् त है त ल। हेलो एन्ड नमस्ते गाइज, होप यु गाइज आर फाइन है। अनि म पनि सन्चै छु। अनि म फेरि आज अर्को भ्लगमा आइसकेँ है। अनि आज चाहिँ म रामग्राम स्टुडियो हिँडेको। अनि म चाहिँ घरबाट निस्किसकेको छु। अनि म चाहिँ लगभग हाइवेमा आइसकेको छु है। अनि आज चाहिँ साधन साधन केही छैन। आज चाहिँ चट्टपारामा माइक्रोमा गइदिने हो चिलमा होइन। अनि चस्मामा कस्तो देखेको छ नि गाइज मलाई चट्टपारामा भनिदिनु पऱ्यो है कमेन्टमा ल। अनि गाइज म चाहिँ हाइवेमा छु होइन। अनि ऊ वहाँबाट ऊ माइक्रो नै आइसक्यो चट्टपारामा। अब म चाहिँ माइक्रोमा नै चढेर जान्छु है चट्टपारामा। लगाइज अब म माइक्रोभित्र चढेँ है। म चाहिँ गाइज अहिले भुमैचोकमा छु होइन। चट्टपारामा यही हाम्रो भुमैचोक चेलमा होइन। अनि अब म चाहिँ बाटो कटेर पारीतिर जाँदैछु। अनि म चाहिँ गाइज यो भाइलाई कुरा थियो होइन। अनि यो भाइ चाहिँ मेरो आइदिइसक्यो होइन चट्टपारामा। अब चाहिँ हामी माइक्रोमा जाने होइन। हामी चाहिँ हिँड्यौँ है गाइज। गाइज गाडी चाहिँ हिँड्यो होइन चट्टपारामा। हामी चाहिँ जाँदैछौँ है स्लो मोसनमा चट्टपारामा। गाइज हामी चाहिँ होइन गाडीबाट झरिसक्यौँ। हामी चाहिँ अब गाडीबाट यस्तो झरिसक्यौँ होइन। यो चाहिँ परासी हो। अनि अब चाहिँ हामी उता स्टुपा जानलाई फेरि गाडी चढ्नुपर्छ। भाडा खर्च हुन्छ गाइज होइन। आउनुपर्छ पैसा सँगालेर आउनुपर्छ है। नत्र भाडा अलिक खर्च हुन्छ चट्टपारामा। अनि गाइज हामी चाहिँ गाडीबाट पनि झरिसक्यौँ होइन। अनि हामी चाहिँ यहाँ मेन गेटमा आइसक्यौँ। अनि यहाँ पनि छ है यो बुद्धको है। अब हामी चाहिँ यो मेन गेटमा आइसक्यौँ भने अलि अगाडि छ चट्टपारामा। अनि अघि चाहिँ यहाँ चाहिँ आउनलाई तिनवटा गाडी फेर्नु पऱ्यो है हाम्रोलाई। अनि एक्सर्साइज भयो। अनि यही है गाइस मेन गेट। अनि हामी चाहिँ जाँदैछौँ है चट्टपारामा। गाइस हामी चाहिँ जाँदैछौँ होइन। यहाँ चाहिँ के को भिड थाहा छैन है। धेरै मान्छेहरू बसेछ। हामी चाहिँ जाँदैछौँ स्टिल वाकिङ है गाइज। हामी चाहिँ स्टुपा आइसक्यौँ होइन चट्टपारामा। अनि यो चाहिँ मेन बाटो अब हामी जाँदैछौँ। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति छ है गाइज चट्टपारामा। गाइज यही हो होइन। अब हामी चाहिँ यहाँबाट भित्र छिर्छौँ चट्टपारामा। जाउँ अब भित्र आऊ भाइ। यहाँ चाहिँ हरि पिस छ होइन गाइज। एकदम राम्रो छ। यहाँ चाहिँ अब गौतम बुद्धको पिलग्रिम्सहरू पनि आउँछन् घुम्नलाई। राम्रो छ चट्टपारामा। अब हामी सुन्छौँ यो धार्मिक स्थलको बारेमा बेदु गौडबाट। यो ल अङ्कल यसको बारेमा दामी दामी भनिदिनु त ल। यहाँको विशेषता मेन विशेषता भनिदिनुहोस्। यहाँको अब मेन विशेषता भगवान बुद्ध। बुद्ध अब सिद्धार्थ गौतम पछि बुद्धत्व प्राप्त गरेर ज्ञान प्राप्त गरेर जब बुद्ध हुनुभयो अनि त्यो बुद्ध आफ्नो सबै ज्ञानहरू 84,000 सूत्रमा बाँडेर उहाँले पुरै भारतवर्षमा पुरै फैलाउनु
र फैलाउने क्रममा अन्तिममा उहाँको 80 वर्ष उमेरमा उहाँको देहावसान भयो उहाँको मृत्यु भयो र महापरिनिर्वाण लिनुभयो निर्माण भइसकेपछि उहाँले आफ्नो अस्थि जलाइसकेपछि जुन अस्तु हुन्छ त्यो अस्तु चाहिँ स्तूप बनाउनु होला र स्तूपमा अगाडि बसेर ध्यान गर्नु होला त्यसबाट आध्यात्मिक लाभ प्राप्त हुन्छ त्यो कुराहरू भनेपछि त्यहाँका राजाहरूले आठ ठाउँमा यसलाई अब बाँडे र विभिन्न राज्यहरूमा बाँड्दा अनि एक ठाउँ यहाँ पनि कोलीय राजा यो कोलीय गणराज्य कोलीय राज्य त्यो कोलीय राजाहरू ल्याएर यसलाई त्यसको राजधानी रामग्राम थियो र यो स्तूप बनाउँदा यो स्तूपको नाम नै रामग्राम स्तूप भनेर राख्नु अनि त्यो राख्दा त्यहाँ त्यो बेलादेखि जो आध्यात्मिक भिक्षुहरू हुन्थे त्यो स्तूपको वरिपरि बसेर ध्यान गर्थे र त्यसको आध्यात्मिक साधना गर्थे र त्यो हिसाबले अहिलेसम्म त्यो स्तूप सिङ्गो छ र अन्य सातवटा स्तूप तत्कालीन सम्राट अशोकले उत्खनन गरेर 84,000 ठाउँमा बाँडिसके तर यो स्तूप जस्ताको त्यस्तै अहिले अवस्थित छ यो स्तूप कसैले पनि केही गरेको छैन सिङ्गैको सिङ्गो जे जस्तो गाडे चाचिएको थियो त्यस्तै सम्राट अशोकले नसकेपछि अरू राजाले यसलाई उत्खनन गर्ने अवस्था नै रहेन र अहिलेसम्म सिङ्गो भाग स्तूप भित्र अस्थि भगवान बुद्धको अस्थि नै यहाँ राखिएको छ अनि अरू केही भनिदिनुहोस् अब यसको के हो भने अब यहाँ आएर अहिलेको आधुनिक कालमा हाम्रो अब सरकारले कम्तीमा यसको पाठ्यक्रमभित्र राखेर यसको महत्त्वहरू बताउने अहिलेका जेनेरेसनलाई बताउने र ल्याएर कम्तीमा यहाँ वरिपरि ल्याएर एकछिन अभ्यास पनि गराउने ध्यान अभ्यास भगवान् बुद्धको दिनुभएको आनापान ध्यान छ सास हेर्ने सास जाने त्यसपछि विपस्सना छ विपस्सना भनेको अब प्रज्ञा जागृत गर्ने त्यो खालको अभ्यासहरू छ त्यो पनि विद्यालयहरूले अथवा समुदायले अथवा अहिलेको सरकारले समूह बनाएर यहाँ ल्याएर आध्यात्मिक अभ्यास गरायो भने धेरै पुण्य लाभ प्राप्त हुन्छ यहाँभित्र छिरिसकेँ भने मैले त यहाँको अङ्कललाई भेटाइसकेँ होइन अनि यो अङ्कलले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ यहाँको बारेमा भन्नुहुन्छ है गौतम बुद्धको बारेमा यहाँ चाहिँ एकदम राम्रो ठाउँ हो होइन गौतम बुद्धको स्तूप गाडेको होइन यहाँ आठ पिस बाँड्दाखेरि अशोक सम्राटले एक पिस यहाँ गाडेको होइन अशोक सम्राटले गाडेको होइन त्यो अशोकभन्दा पहिला बुद्धको कुशीनगरमा महापरिनिर्वाण लिइसकेपछि अनि त्यसपछि त्यहाँका मगधका सम्राट थिए अजातशत्रु अजातशत्रुले भने कि यो अस्थि लगेर म राजगिरमा उनको राजधानी मगधको तत्कालीन राजधानी राजगिरमा थियो बिहारमा अहिले पर्छ त्यो राजगिरमा म स्तूप बनाउँछु भनेपछि त्यहाँका मल्ल राजाले होइन म लाना दिन्न म कहाँ बन्नुपर्छ कुशीनगरमै स्तूप बन्नुपर्छ अनि कपिलवस्तुका राजाहरूले होइन यो हामीलाई यो स्तूप बनाउन दिनुपर्छ किनभने यहाँको हाम्रो युवराज पहिला हुनुहुन्थ्यो कपिलवस्तुको जन्मेको ठाउँ हो त्यस कारण हामीले बनाउनु पर्छ अनि यहाँ कोलीय राजाहरू जुन थिए ती कोलीय राजाहरूले के भने भने उनको सिद्धार्थलाई जन्म दिने बुद्धलाई जन्म दिने उनको आमाको राज्य भनेको मायावती र प्रजावतीको राज्य भनेको कोलीय राज्य हो हजुर र कोलीय राज्यमा चाहिँ आफ्नो माउली स्थलमा पनि स्तूप बन्नुपर्छ हजुर र त्यो स्तूप बनेपछि माग दाबी राखेपछि राजाहरूमा द्वन्द्व भयो द्वन्द्व भएपछि द्रोण ऋषिले के भने भने यो झगडा नगर्नुहोस् स्तूपहरूको लागि र यो अस्ति नै बाँडेर आठजना राजा थिए त्यो बेला आठै ठाउँमा लगेर स्तूप बनाउनुहोस् अनि यो बुटाको बारेमा पनि केही भनिदिनुहोस् यो बुटा त खासै केही त्यस्तो ऊ छैन यहाँ उम्रेको हो अब यसको कुनै आध्यात्मिक कुरा छैन तर यो बुटा यहाँनिर अहिले संरक्षण गरिराखेको छ अहिले हामी देख्दा यो स्तूप चाहिँ अब मड स्तूपको रूपमा छ होइन माटोले छोपिएछ त्यसभन्दा इँटाका संरचनाहरू छ र त्यो तल त्यसको मड स्तूप अस्तूप कलशमा राखिएको जमिन मुनि छ यहाँ अनि यो चाहिँ यहाँ स्तूपहरू यसरी स्तूप अहिले संरक्षित छ माटोले छोपिएको छ किनभने यहाँ अरू सरकारी सुरक्षा व्यवस्था नभएका कारण यसलाई खोलिएको छैन खोल्दा यहाँ इँटको स्तूपहरू छ यहाँ इँट छ तर इँटहरू हटाउनलाई अब इँटको चोरी हुनसक्छ सुरक्षा व्यवस्था यसको तारबार अथवा पर्खालहरू सबैतिर नहुँदा यो चाहिँ यसरी हुन गएको यो अहिले यही अवस्थामा छ यसमा सरकारले अब त्यस्तो चासो देखाएको छैन र यसो यो क्षेत्रमा अब हेर्नुहुन्छ भने अब यो क्षेत्रमा हेर्नुहुन्छ भने यो सबै यहाँ बिहार हो शून्यागारहरू छ जो ध्यान बस्थे त्यहाँ गएर भिक्षुहरू र अरू आध्यात्मिक साधना गर्नेहरूले यहाँ चाहिँ ध्यान बस्थे र त्यो ध्यान बसेपछि उनीहरूले एउटा मानसिक जुन अहिले मान्छे मानसिक तनाव हुन्छहरू हुन्छ त्यो खालको उनीहरूले आध्यात्मिक लाभ लिन्थे हजुर पारलौकिक सुखहरू कसरी प्राप्त हुन्छ त्यो बारे चाहिँ यहाँ त्यो जति खाल्टोहरू देख्नुहुन्छ हजुर यो सबै ठाउँमा सानो सानो शून्यघारहरू छ हजुर र उता अलि अग्लो ठाउँ छ त्यो अग्लो ठाउँनिर एउटा जमिन मुनि विहार छ हजुर अहिले यो सबै पुरिएको अवस्था छ
त्यसलाई खोल्न सकियो भने पर्यटकलाई देखाउन सकिन्छ। अब यो सरकारी व्यवस्थाको कारण हेर्नुहुन्छ यस्तो पवित्र ठाउँमा बाख्राहरू चरिरहेका छ। अब यो सरकारले व्यवस्था नगरेर त यस्तो भएको नि हो कि नै? एकदमै सरकारले नगरेर सरकारले अब सरकारले चाहिँ धार्मिक कुराहरूमा चाहिँ अब एकदम धेरै ध्यान दिनु पर्यो। सरकारले भनेको यहाँ सरकारले एक त आफू गर्दैन र केही समुदायका स्थानीयले केही गर्न खोज्यो भने यहाँ गर्न पाइँदैन भनेर पनि रोक्न पनि यहाँ आउँछ। हजुर, किनभने यहाँ गुरु योजना बन्दैछ भन्दै भन्दै गुरु योजनाका कुराहरू दशक बितिसक्यो, एक दशक दुई तिन दशक भयो गुरु योजना भन्छ, केही अरू स्थानीयलाई पनि यहाँ खनजोत यसो उद्यान बनाइदिने पार्कहरू बनाइदिने पनि गर्न दिन्न, आफू पनि केही गरेको छैन। भनेपछि अब यो सरकारले चाहिँ व्यवस्था गरेर यस्तो राम्रो धार्मिक ठाउँ अलिकति दुर्गन्धित हुन गएको जस्तो छ, जुन चाहिँ आएर पर्यटकले यहाँ पुरै खचाखच यहाँ अब लाखौँ पर्यटकहरू आएर यहाँ अरू बौद्ध धर्मावलम्बीहरूले ध्यान गर्ने हो अभ्यास गर्ने ठाउँ हो, उहाँहरू आउँदा पनि दुःख मान्नुहुन्छ, कमेन्टमा आफ्नो लेख्नुहुन्छ कि यस्तो पवित्र ठाउँलाई किन यसरी गरिएको छ, कम्तीमा यहाँ व्यवस्था गरिदियो भने त दिन रात मान्छे रात्रि पनि यहाँ बस्थे, ध्यानको अभ्यास गर्थे, यहाँ आध्यात्मिक र बुद्धको शिक्षा पनि एउटा स्टल बनाएर कम्तीमा बुद्धले के शिक्षा बाँड्नुभयो मानवहरूको लागि मान्छेको लागि, अनि उनले बनाएका सिद्धान्त दर्शनहरू बौद्ध दर्शनहरूको पनि यहाँ पठन पाठन गराउन सकिन्छ। हजुर, अनि त्यो पनि छैन पठन यस्तो गर्यो भने चाहिँ हाम्रो एकदम यो बुद्धहरूको रिलिजियसलाई चाहिँ एकदम धेरै प्रमोट हुन्छ नि है। संसारभरिको एउटा मात्रै स्तूप हो यो। हजुर, संसारमा अन्त कहीँ पनि यस्तो सिङ्गो स्तूप छैन। हजुर, अनि बनाउन सकियो भने त ठुलो स्तूप केन्द्र हुन सक्छ यहाँ, विश्वभरिका मान्छे यहाँ एकपटक आउनै पर्छ भन्ने मान्यता राख्छन्, यहाँ आएको पनि छन्, जान्नेहरूले आइराखेका छन्। हजुर, अनि अरू अब अरू यसको के हो भने स्थानीयले पनि यो महत्त्व जान्न सकेका छैनन्। किन जान्न सकेका छैनन् भने त्यस्ता कुराहरू हाम्रो पाठ्यक्रममा विद्यार्थीहरू बालबालिकाहरूलाई त पढाइएको छैन। हजुर, यस्ता महत्त्वहरू बाहिर बाहिर विदेश विदेशका कुराहरू हाम्रो अब शिक्षा प्रणालीमा अब त्यो पाठ्यक्रममा राखिएको छ, विद्यार्थीहरूले थाहा पाउँछन्, त्यहाँ बरु जान्छन्, तर यहीँका मानिसले यहीँका बुद्ध यहीँ जन्मेको भूमिमा घुमेको बुद्धको बारे अनभिज्ञता छ, त्यो कुरा चाहिँ शिक्षा मन्त्रालयले अथवा शिक्षा विभागले त्यसलाई समावेश गरेर सबै नेपाली नागरिकलाई सिकाउनु पर्छ। अनि तपाईँको मनमा के छ अनि यसो यहाँ के गर्दाखेरि राम्रो हुन्छ, के जिज्ञासा छ मनमा तपाईँको, होइन के गर्दा राम्रो हुन्छ, सरकारले के सुधार्न पर्छ? सरकार त पहिला सरकारी संरचना लिएर कार्यालय यहाँ बस्नुपर्छ। हजुर, सरकारको कार्यालय अथवा यसको जिम्मा लिने अब पर्यटन मन्त्रालयको पर्यटन कार्यालय नै यहाँ पहिला खोल्नुपर्छ। हजुर, त्यो खोलिसकेपछि बल्ल जनताका समस्याहरू राख्छन्, यहाँ आउने पर्यटकका समस्याहरू राख्छन्, ती कुराहरूलाई उसले बजेटमा समावेश गर्छ, विकासका कामहरू अगाडि बढाउँछ, काम गर्छ, यस्ता कुराहरू राख्दै गएपछि हुन्छ, र स्थानीयले पनि कम्तीमा एउटा अब यहाँ नगरपालिकाले चाहे पनि एउटा शिक्षाका कार्यक्रमहरू लागू गर्न सक्छ, आउने पर्यटकलाई एउटा स्टलमा राखेर कम्तीमा एक घन्टा दुई घन्टा यो हो बुद्ध यहाँको महत्त्व, यहाँको शिक्षा, यहाँको बुद्धको ले दिएका शिक्षाहरू ज्ञानहरू के हो वितरण गर्ने, र सँगसँगै बुद्धले जुन ध्यानलाई मेडिटेसनलाई ठुलो महत्त्व दिनुभएको छ, ध्यान साधनाको त्यो पनि आधा घन्टा दस मिनटको भए पनि गराएर अभ्यास गराइदिन्थ्यो भने कम्तीमा यहाँ आएपछि मान्छेको स्मरणमा रहन्थ्यो र उनीहरूलाई आत्मसन्तुष्टि पनि हुन्थ्यो। अनि यो चाहिँ यो अहिले चाहिँ यस्तो यो धार्मिक ठाउँ राम्रो ठाउँ होइन, अनि सरकारले व्यवस्था गरेर हाम्रो नेपालको यस्तो विश्वमै शान्ति लाइट अफ एसिया नेपालको अब एकदम धार्मिक ठाउँ यो होइन, स्तूप आठवटा स्तूप भरिमा एउटा स्तूप यहाँ सिङ्गै स्तूप हुँदा पनि अब सरकारले व्यवस्था गरेपछि अनि हाम्रो यस्तो राम्रो ठाउँ पनि यस्तो नराम्रो हुन गयो है? सरकारी व्यवस्थाकै कारण भएको छ, किनभने कि स्थानीयलाई जिम्मा लगाइदिन पर्छ, नगरपालिकालाई जिम्मा लगाए पनि हुन्छ, प्रदेश सरकारलाई जिम्मा लगाए पनि हुन्छ, तर जिम्मा पनि लगाउन सकेको छैन, आफू गर्न पनि सकेको छैन। भनेपछि अब सरकारले चाहिँ एकदम धेरै ध्यान दिनु पर्यो होइन? अब यसमा के छ भने स्थानीयको पनि जागरुकता हुनुपर्छ, स्थानीयले अरू कुरा त्यही सरकारसित अब माग गर्न पर्यो भने यस्तो पवित्र ठाउँको विकासको लागि केही कुरा राख्दैनन्, अब सडक चाहियो, पुल चाहियो, स्कुल चाहियो, अरू इत्यादि अरू कुराहरू माग गर्छन्, तर पहिला यो बजेट जति हालेर भए पनि यसलाई संरक्षण गर्नुपर्छ र संरक्षण गरेर यसको पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ, आध्यात्मिक स्थानहरू बनाउनुपर्छ, त्यस्ता ध्यान केन्द्रहरू बनाउनुपर्छ, यहाँ त्यस्ता बौद्ध शिक्षाको राख्नुपर्छ, यहाँ विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू खोलेर कम्तीमा यहाँ बाहिरबाट पनि विदेशबाट पनि आएर यहाँ पढुन्, यसबारे शोध गरून्, अभ्यास गरून्, यसको अनुभूति गरून् भन्ने कुराहरूले
गर्न सक्यो भने त्यसको अगुवाई अन्तिममा के हो भने अरु संघ संस्था समन्वय गरेर सरकारले नै अगाडि बढाउनु पर्छ हजुर तर त्यो बढ्न सकेको छैन र स्थानीयले यो कुराहरुलाई सामूहिक रूपमा उठाउनु पर्छ हजुर र यो कम्तीमा जो सरकार हो आखिर सरकार पनि यही मतदाताले मत दिएर बनेको छ जुन सुकै सरकार यहीका मतदाताले भोट दिएका छन् त्यो भोट वापत यो उसमा स्थानीय पनि जागरूकता जागरूक हुनु पर्छ र यो माग गर्नु अनि अब अन्तिममा के भन्दिनुस् न के गरेबा राम्रो हुन्छ ल अब यो यति भिडियो अब सबैले हेरिसक्नु भयो होइन अब तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ जनतालाई मैले के भन्न चाहन्छु भने जनताले यसको लाभहरू लिउन् बुद्धका अहिले विश्वभरि बुद्ध दर्शन फैलिरहेको छ हजुर विश्वमा बुद्ध भनेर चिनिरहेछन् अभ्यास गरिरहेछन् लाखौँको सङ्ख्यामा पर्यटक आइरहेछन् तर हामी नेपाली अथवा यहीँका स्थानीयवासी यो बुद्धको धर्म बुद्धले पत्ता लगाएको धर्म के हो उनले पत्ता लगाएको विद्या के हो उनले पत्ता लगाएको साधना के हो त्यसको अभ्यास गर्न सकेका छैनन् त्यसका लागि अब ध्यान केन्द्रहरू भएपछि अथवा पढाउने विद्यालयहरू भएपछि कम्तीमा एउटा ध्यान गर्न ध्यान केन्द्र अनि एउटा पढ्नलाई विद्यालय यो दुईवटा भएपछि बल्ल मान्छेहरू थाहा पाउँछन् त्यो सरकारले खोजिदिनुपर्छ र स्थानीयले त जान्नु पनि पर्छ आफ्नै ठाउँको कुराहरू जानकारी राख्नुपर्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ है तपाईँले चाहिँ अब यस्तो राम्रो सोच हो यो चाहिँ होइन अब हाम्रो सरकारकै व्यवस्थाले गर्दाखेरि हाम्रो देश चाहिँ एकदम राम्रो ठाउँ हो होइन नेचुरल रिसोर्सेसमा एकदम टप हो नेपालको होइन अब धार्मिक स्थलहरूमा पनि नेपालको एकदम ठुलो छ नि त हिन्दू धर्मको अब यो बुद्धलाई पनि यहाँ संरक्षण गर्नु पऱ्यो तर संरक्षण गरेको छैन अब यस्तो राम्रो ठाउँमा यताउति ऊ भेडा बाख्राहरू पुरै चराइदिइरहेछ यो सब व्यवस्थाको कारण हो नि होइन सरकारहरू छन् गर्न खोज्छन् गर्न खोज्नेलाई गर्न दिँदैनन् सब डला तपाईँलाई धेरै धेरै धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा भिडियोमा भनिदिनु भएकोमा है ल तपाईँलाई पनि धन्यवाद छ ल यो स्थानको महत्त्व दिएर यसरी भिडियो बनाइदिनु भयो हजुर अब यो संसारभरि फैलिन्छ हजुर तपाईँ मार्फत तपाईँलाई पनि धेरै धेरै धन्यवाद ल हस् त है त ल अब यो भिडियो सबै दर्शक अब दर्शकहरूले हजुर श्रोताहरूले यदि सेयर गरिदिनु पर्यो लाइक कमेन्टहरू लेखिदिनु पर्यो हजुर आफ्नो मनको कुराहरू पोख्दिनु कमेन्टमा लेख्नु पर्यो हजुर राखिदिनु पर्यो जताततै सेयर गरेर फैलाइदिनु पर्यो हाम्रो बुद्धको होइन हजुर सेयर गरिदिनु ल बाई बाई भन्नु